एकै दिन 3729 जना संक्रमित थपिए, 25 जनाको मृत्यु। कक्षा 12 को परीक्षा स्थगित गर्न सिफारिस गरियो। बिबी प्रतिष्ठानमा अनियमितता गर्नेलाई कारबाही हुन्छ भन्दै राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। सांसदलाई बन्धक बनाउनु लज्जास्पद र अपराधिक भन्दै माओवादी केन्द्रले भन्यो। सरकारको च्याप्टर क्लोज, एकताको बल ओलीको कोर्टमा। सुकुम्बासी समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्न माओवादीको माग। माधव नेपाल समूहलाई प्रदीप गेवालीको जवाफ। अन्तरकालसम्म पार्टी कामलाई रोक्न सक्दैनौ। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। संविधान विरोधीहरू धर्मको नाममा राजतन्त्र माग्न थाले भन्दै सांसद बिडारीको भनाई। एकताका लागि सजगताका साथ अगाडि बढ्ने माधव नेपाल समूहको निर्णय। केपी ओलीले गाली गरे पनि एकता होस् भन्ने चाहन्छु भन्दै माधव नेपालको भनाई। दार्चुला घटनामा सरकारले समिति बनाएर टार्न खोज्यो भन्दै कोमल ओलीले भनिन्। वैदेशिक रोजगार सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता। प्रदेश सरकारले भन्यो सांसद विमला ओलीको स्वेच्छाले मुख्यमन्त्री निवासमा बस्नु भएको हो। माधव नेपाल पछि युवा संघले स्थानीय तहसम्म पिबी गठन गर्ने। अस्ट्रेलियाबाट बाहिरिनेलाई थप कडाई। एमबीबीएस प्रवेश परीक्षामा 11,000 विद्यार्थीलाई पछि पार्दै सर्वोत्कृष्ट बने आशिक झा। स्वास्थ्य राज्यमन्त्री हटाउनु पर्ने लगायतका माग राख्दै डाक्टर केसीले दिए अनसन बस्ने चेतावनी। विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउने पक्का भयो। कारबाहीको पत्र लिएर जाँदा ओलीले मुख्यमन्त्री भेट्ने इच्छा गर्नुभयो भन्दै भूमेश्वर ढकालको भनाई। कोभिसिल्ड खोप लगाएकालाई दोस्रो डोज एक्स्ट्राजेनेकाको लगाइने। गृह मन्त्रालयको टोलीलाई प्रत्यक्षदर्शीको बयान। एसएसबीले तुन खुस्काइदिएपछि जयनसिंह धामी महाकाली नदीमा खसे। स्वास्थ्य मन्त्रालयद्वारा कक्षा 12 सहित सबै परीक्षा स्थगित गर्न सिफारिस। एसईको नतिजा आउन अब केही दिन बाँकी। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3729 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9493 पीसीआर परीक्षण गर्दा 2430 जना र 6182 एन्टिजेन परीक्षण गर्दा 1279 गरी 3729 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 25 पुगेको छ भने 1185 जना निको पनि भएका छन्। पछिल्लो 24 घण्टामा थपिएका सँगै कोरोना संक्रमितको कुल संख्या 7,10,509 पुगेको छ भने यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको छ भने 6,65,548 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,942 जना रहेका छन्, जसमध्ये 31,427 जना होम आइसोलेसनमा रहेका छन् भने 3,515 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 732 जनाको आइसियु र 158 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 70 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 200 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 471, कास्कीमा 383, झापामा 173, चितवनमा 155, ललितपुरमा 147 र गोर्खामा 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले पार्टीको काम नरोकिने बताएका छन्। माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले पार्टी एकता प्रक्रिया चलिरहेका बेलामा सदस्यता नवीकरण लगायतका कामले एकतालाई भाँजो हाल्ने काम संगठनात्मक गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। तर अध्यक्ष केपी शर्मा ओली पक्षले शुक्रबारदेखि विधान संशोधन बारे छलफल थालेको छ। ओली पक्षले साउन 27 र 28 गते विधान सम्मेलन गर्ने निर्णय त्यसअघि नै गरिसकेको छ। आगामी केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव तयार पार्ने प्रवक्ता प्रदीप गेवालीले बताउनु भएको छ भने उनले भने अनुसार पार्टीका नियमित कामहरू अगाडि बढ्छन्, छलफलहरू पनि चलिरहेका छन्, तर छलफलका नाममा अन्तर्कालसम्ममा पार्टीलाई काम रोक्न सक्दैनौ भन्दै उहाँले बताउनु भएको छ। स्थानीय चुनावका साथै महाधिवेशन नजिक आइसकेको सत्तापक्ष आक्रामक ढङ्गले आएको र जनता विरोधी क्रियाकलाप गर्न थालेको भन्दै उनले प्रमुख प्रतिपक्षी पार्टीसँग चाहिँ हातखुट्टा बाँधेर बस्नुपर्छ भन्ने एमालेको हितमा नभएको समेत बताएका छन्। विशेष गरी अन्तर्कालसम्म पार्टीका कामलाई रोक्न सक्दैनौ भन्दै माधव नेपाल समूहलाई प्रदीप गेवालीले जवाफ दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दार्चुलाको व्यास गाउँपालिका 2 निवासी 33 वर्षीय जयनसिंह धामी बेपत्ता प्रकरणमा गृह मन्त्रालयको छानबिन समितिले प्रत्यक्षदर्शीसँग बयान लिएको छ। समितिले जिल्ला प्रशासन कार्यालय खलङ्गामा बोलाएर उनीहरूसँग बुधबार बयान लिएको हो। बयान लिइसकेपछि बिहीबार बिहानै उनीहरूलाई आफन्तको जिम्मा लगाएर घर पठाइएको छानबिन समितिका एक सदस्यले जानकारी दिनुभएको छ। साउन 15 गते भारतीय बाटो हुँदै खलङ्गा आउने क्रममा व्यासको मालघाट स्थित महाकाली तरिरहेका बेलामा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुन खुस्काइदिएपछि उनी खसेर बेपत्ता भएका थिए। बाढी उर्लेको महाकाली नदीमा खसेका उनी अझै बेपत्ता रहेका छन्। उक्त घटनामा छानबिनका लागि गृह मन्त्रालयको सचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समिति दार्चुला जानअघि घटनाका प्रत्यक्षदर्शी विक्रम सिंह रङपोली, कल्याण सिंह धामी र अनिता धामीलाई प्रहरीले सदरमुकाम खलङ्गामा ल्याएको थियो। आफन्त र जनप्रतिनिधिहरूको रहबरमा उनीहरूलाई सदरमुकाम राखिदिएको थियो। विशेष गरी एसएसबीले तुन खुस्काइदिएपछि जयनसिंह महाकाली नदीमा खसे भन्दै गृहको टोलीलाई प्रत्यक्षदर्शीले बयान दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेश
सरकारका प्रवक्ता वैजनाथ चौधरीले प्रदेशसभा सदस्य विमला खत्री ओलीलाई मुख्यमन्त्री कार्यालयमा बन्धक नबनाएको दावी गरेका छन्। उनले शुक्रबार विज्ञप्ति जारी गर्दै सांसद ओलीले मुख्यमन्त्रीलाई भेट्ने इच्छा व्यक्त गरेपछि स्पष्टीकरण पत्र बुझाउनु पुगेका नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले बुटल ल्याएको समेत बताएका छन्। मुख्यमन्त्रीसँग छलफल भएपछि दिदीसहित त्यही बसेको र अरूसँग भेट पनि गरेको दावी गर्दै उनले भनेका छन् आफ्नो स्वेच्छाले मुख्यमन्त्री निवासमा बस्ने र त्यहाँबाट हिँड्दाको भगत अपहरण गरी बन्दी बनाएर राखेको मिडिया सामु भनेको सुन्दा आश्चर्य लाग्यो भन्दै उनले बताएका छन्। त्यसैगरी नेकपा एमालेका लुम्बिनी प्रदेशसभाका संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालले प्रदेशसभा सदस्य विमला ओली आफैले मुख्यमन्त्री भेट्ने इच्छा व्यक्त गरेपछि लिएर गएको समेत स्पष्ट पारेका छन्। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै ढकालले आफू स्पष्टीकरण पत्र लिएर ओलीको घर पुग्दा उनले मुख्यमन्त्री भेट्ने इच्छा गरेको दावी समेत गरेका छन्। अनुसार वर्षमा चात्रफल आगौं दर्शकबन्दी सरकारले सन् 25 गतेबाट यसअघि कोभिसिल्ड खोप लगाएकाहरूलाई दोस्रो डोज स्वरूप एक्स्ट्राजेनेकाको कोरोना खोप लगाउने भएको छ। गत फागुनको अन्तिम सातासम्म कोभिसिल्ड खोप लगाएका 13 लाख ज्येष्ठ नागरिकलाई दोस्रो मात्रामा खोप लगाइने भएको हो भने सरकारले जापान र भुटानले उपलब्ध गराएको खोप एक्स्ट्राजेनेका लगाउने तयारी गरेको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर तारा पोखरेलले बताएका छन्। आज भुटानबाट कोरोना खोप आएको छ भने भोलि जापानबाट पनि कोरोना खोप आउने कुरा रहेको छ। त्यसैले 25 गतेबाट यसअघि कोभिसिल्ड लगाएकाहरूलाई दोस्रो डोज स्वरूप एक्स्ट्राजेनेकाको कोरोना खोप लगाउने तयारी गरेका छौं भन्दै उनले बताएका छन्। उनले हाल ब्रिसेलको दोस्रो डोज अभियान चलेको हुँदा 25 गतेबाट लगाउने तयारी गरेको समेत बताएका छन् भने कोरोना खोप आएसँगै प्रदेशमा पनि सुरु गर्ने उनले बताएका छन्। अक्सफोर्ड एक्स्ट्राजेनेकाले विकास गरेको र भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोपको पहिलो मात्रा 13.5 लाख ज्येष्ठ नागरिकलाई लगाइएको थियो भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले दोस्रो मात्रा 12 सातामा लगाउनु पर्ने भए पनि भारतबाट खरिदको खोप उपलब्ध नभएपछि उनीहरूलाई एक्स्ट्राजेनेकाको कोरोना खोप लगाउने निर्णय गरेको थियो। विशेष गरी कोभिसिल्ड खोप लगाएकाहरूलाई दोस्रो डोज एक्स्ट्राजेनेकाको लगाइने बताइएको छ। अनुसार वर्षमा चात्रफल आगौं दर्शकबन्दी कोरोना महामारी दिन प्रतिदिन तीव्र रूपमा फैलिँदै गएको अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कक्षा 12 को सहित सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको अवस्थामा सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई सिफारिस गरेको जानकारी समेत गराएका हुन्। स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले ट्विट गर्दै भनेका छन् कोभिड-19 संक्रमण फैलिँदै गएको विद्यमान परिस्थितिमा 4 लाख विद्यार्थीको जीवन रक्षाप्रति हामीले अत्यन्त संवेदनशील हुनुपर्छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले निकट भविष्यमा हुन लागेका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई सिफारिस गरेको जानकारी गराउँछु भन्दै उहाँले बताउनु भएको छ। त्यसो त कोरोना महामारीका कारण रोकिएको कक्षा 12 को परीक्षा 31 साउनदेखि सुरु गर्ने तय भएको थियो भने बोर्डले भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राख्ने गरी तयारी समेत थालेको थियो। कक्षा 12 को परीक्षाका लागि 3,74,000 विद्यार्थीले परीक्षा फारम भरेका परीक्षा बोर्डले जनाएको छ। पछिल्लो दिनमा कोरोना संक्रमण बढेको भन्दै स्वास्थ्य मन्त्रालयले परीक्षा रोक्ने शिक्षा मन्त्रालय र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको हो। मन्त्रालयले शुक्रबार मात्र सीसीएमसीलाई पत्र लेखेर कक्षा 12 को परीक्षा भौतिक रूपमा सञ्चालन गर्न दिएको अनुमति पुनर्विचार गर्न आग्रह समेत गरेको थियो। त्यही अनुसार सीसीएमसीले शिक्षा मन्त्रालयमा पत्र पठाएको छ भने मन्त्रालयले परीक्षा बोर्डलाई निर्देशन समेत दिएको छ। स्रोतका अनुसार मन्त्रालयले शुक्रबार 4 बजे नै बैठक राखेर निर्णय गर्न निर्देशन दिएको थियो भने तर परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले भने शनिबार 11 बजे बैठक राखेका छन्। मन्त्रालयका उच्च अधिकारीले भने अनुसार अहिले भौतिक रूपमा परीक्षा गर्न सक्ने अवस्था नभएकाले अहिले निर्णय पुनर्विचार गर्न भनेका छौं भन्दै बताइएको छ र साथमा उनका अनुसार 31 साउनदेखि तोकेको परीक्षा स्थगित हुन्छ तर आन्तरिक मूल्याङ्कनकै आधारमा हुन्छ वा भोलिका दिनमा भौतिक रूपमा परीक्षा हुन्छ भन्ने चाहिँ अझै टुङ्गो लागेको छैन र यसबारेमा मन्त्री परिषदबाटै निर्णय हुनुपर्ने मन्त्रालयका एक अधिकारीले बताएका छन्। विशेष गरी कक्षा 12 सहित सबै परीक्षा स्थगित गर्न सिफारिस गरिएको छ र कक्षा 12 को परीक्षा अहिले नहुन सक्ने देखिएको छ। त्यसैगरी दर्शकबन्द यसैको नतिजा पनि अब आउन केही दिन मात्र बाँकी रहेको छ। अर्को साता आउने बताइएको छ भने आज शनिबार भइसकेको छ र साथमा नेपाल सरकारले पनि अब अर्को हप्तामा यसैको नतिजा आउने बताएको छ। अनुसार अर्को समाचार फलागौं दर्शकबन्द नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले पार्टी एकतामा जोड दिएका हुन्। आफूहरूले दक्षिणपन्थी विचार विरुद्ध संघर्ष गर्दै आएको र यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने समेत उनले बताएका छन्। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताका लागि मेरो प्रयत्न जारी छ भन्दै उनले भनेका छन् भने नेताहरूले केपी ओलीले हामीलाई अलमलाउन खोजेको त होइन भन्ने आशंका व्यक्त भएको भन्दै उनले भनेका छन् म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। पार्टी एकताका लागि प्रयत्न गर्छु भन्ने उनले आलोचना गर्दा संयमित र जिम्मेवार बन्न समेत आग्रह गरेका छन्। विशेष गरी ओलीले जति गाली गरे पनि एकता होस् भन्ने चाहन्छु भन्दै माधव नेपालले भनेका छन्। आउनु सबरको समाचार फलागौं दर्शकबन्दी राष्ट्रिय सभा सदस्य कोमल ओलीले दार्चुला घटनामा सरकारले एक शब्द पनि बोल्न नसकेको भन्दै यसले कांग्रेसका संस्थापक बीपी कोइरालाकै अपमान भएको टिप्पणी समेत गरेका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै ओलीले जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको र समिति बनाएर टार्न खोजेको समेत आरोप लगाएकी छन्। बीपी कोइरालाले छिमेकी देश भारत र चीनसँग ठाडै संवाद गर्ने गरेको स्मरण गराउँदै यस विषयमा सरकारले भारतसँग कुरा गर्न नसक्नु बीपीकै अपमान भएको उनको भनाइरहेको थियो। वर्तमान सरकारले मुलुक चलाउन नसक्ने र जनतालाई सुरक्षा पनि दिन नसक्ने उनले बताएकी छिन् भने नेपाली जनताको अपमान हुँदा 3 क्याटेगोरी युवालाई मारिदा एक शब्द पनि नबोल्ने समिति बनाएर टार्ने यही हो बीपीका अनुयायी
अनुयायीहरूको चरित्र ओलीले सरकारसँग प्रश्न गरिन्। साराले तुन काटेको भनेर भन्दा रिपोर्ट पर्खने उचित कुरा नभएको भन्दै उनले देशलाई जनतालाई पर्दा औँला ठडाउन नसक्नेहरूले मुलुकको रक्षा कदापि गर्न नसक्ने समेत बताएकी छिन्। विशेष गरी दार्चुला घटनामा सरकारले समिति बनाएर टार्न खोज्यो भन्दै कोमल ओलीले भनेकी छिन्। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकवृन्द, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव नेपाली कांग्रेसकै साक्षात् ढिला सङ्ग्रला हुन् भने कांग्रेसकै संसदद्वय प्रमिला राई र रामबहादुर विष्ट समर्थक रहेका छन्। उनीहरूले कोरोना भाइरस कोभिड-19 बाट सिर्जित समस्याले वैदेशिक रोजगारमा कतिले ज्यान गुमाए, कतिले रोजगारी गुमाए, कति स्वदेश फर्किए त्यसको विस्तृत तथ्याङ्क सरकारसँग माग गरेका छन्। विदेशमा रोजगारीमा रहेका नेपालीहरूको समस्या, कोभिडबाट मृत्यु भएका व्यक्तिका परिवार तथा रोजगारी गुमाएका व्यक्तिहरूलाई नेपाल सरकारको तर्फबाट भएको सहयोग र वैदेशिक रोजगार असुरक्षित भएकाले त्यसलाई सुरक्षित बनाउन सरकारको योजना लगायतका विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छौं भन्दै प्रवक्ता डाक्टर डिल्ला सङ्ग्रौलाले भनेकी छिन्। विशेष गरी वैदेशिक रोजगारी सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता भएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सुकुम्बासी भूमिहीन किसान तथा दलित तथा अव्यवस्थित बसोबास समाधान गर्न उच्च स्तरीय आयोग गठन गर्न माग गरेको छ। शुक्रबार पार्टी कार्यालय प्रेस डाँडामा बसेको बैठक सुकुम्बासी समस्या समाधानका लागि आयोग गठनको माग समेत गरेको थियो भने सरकारले 19 साउनमा मात्र देवी गेवाली नेतृत्वको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय समेत गरेको थियो। तर प्रमुख विपक्षी नेकपा एमाले यसको विरोध समेत गरेको छ। विशेष गरी सुकुम्बासी समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्न माओवादीको माग रहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री ओलीलाई मुख्यमन्त्रीको निवासमा बन्धक बनाउनु अपराधिक आक्रमण भएको समेत बताएका छन् भने माओवादी केन्द्रको शुक्रबार बसेको स्थायी कमिटिको बैठकले भनेको छ यो घटना नेपालको लोकतन्त्र, राजनीतिक मानवाधिकार र व्यक्तित्वको स्वतन्त्रतामाथिको लज्जास्पद, निकृष्ट र आपराधिक आक्रमण हो। हाम्रो पार्टी यो घटनाको भर्त्सना एवं घोर निन्दा गर्दछ भन्दै बताइएको छ। राजनीतिक हदको भ्रष्टीकरण, स्खलन र अपराधीकरणबाट मुलुकलाई बचाउन सबै लोकतान्त्रिक र वैधानिक उपायबाट सबैलाई अपील गरेको नेता नारायण श्रेष्ठले समेत बताउनु भएको छ। सबैको नेकपा एमालेबाट निर्वाचित खत्रीले 19 वैशाखमा माओवादी केन्द्र रोज्ने निर्णय समेत गरेकी थिइन्। तर 15 साउनमा आफूलाई जबरजस्ती मुख्यमन्त्री शंकर पोखरेलको निवासमा ल्याएर बन्धक बनाएको, एमालेमा फर्किएको भनेर वक्तव्य जारी गर्न लगाएको र 20 गते आफू त्यहाँबाट भाग्न सफल भएको भन्दै ओलीले बिहिबार पत्रकार सम्मेलन गरेकी थिइन् भने एमाले र प्रदेश सरकारले भने त्यसको खण्डन गरेको छ। विशेष गरी संसदलाई बन्धक बनाउनु लज्जास्पद र अपराधिक भन्दै माओवादी केन्द्रले भनेको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्य मन्त्रीबाट उमेश श्रेष्ठलाई हटाउनु पर्ने लगायतका 5 विधेयक मागअघि सार्दै ती माग पूरा नभए आगामी भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी समेत दिएका छन्। निजी अस्पताल सञ्चालक उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गरेको भन्दै डाक्टर केसीले विरोध जनाएका छन् भने उनले स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य राज्यमन्त्री र राज्यमन्त्री नियुक्त गर्नुपर्नेमा माग समेत राखेका छन्। हप्तौसम्म स्वास्थ्य राज्यमन्त्री नियुक्त भएको अवस्थामा निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य राज्यमन्त्री बनाएर सरकारले देशको स्वास्थ्य क्षेत्रलाई नै उल्टो र गलत बाटोमा डोर्याउने प्रयास गरेको छ। महामारीको यस्तो जटिल मोडमा कुशल र स्वार्थको द्वन्द्व हुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्यमन्त्री नियुक्त गर्न कुनै विकल्प छैन भन्दै डाक्टर केसीले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। बीपी प्रतिष्ठानको समस्या समाधान गर्न पूर्ववर्ती सरकारले भन्दा बढी तदारुकता देखाए पनि स्वास्थ्य र मेडिकल शिक्षा जस्ता विषयलाई सरकारले पर्याप्त प्राथमिकता नदिएको तथा संवेदनशील नभएको भन्ने कुरा स्वास्थ्य राज्यमन्त्रीको नियुक्तिले देखाउने डाक्टर केसीको भनाइरहेको छ। आगामी शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस सुरु गर्नुपर्ने इलाम वा पाँचथर, उदयपुर र डडेलधुरा वा डोटीमा समेत सरकारी मेडिकल कलेज खोल्ने कामलाई अघि बढाउनु पर्ने समेत उनले माग राखेका छन्। विशेष गरी स्वास्थ्य राज्यमन्त्री हटाउनु पर्ने लगायतका माग राख्दै डाक्टर गोविन्द केसीले अनसन बस्ने चेतावनी दिएका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अस्ट्रेलियाले आफ्नो मुलुक छाड्ने नागरिकलाई थप कडाई गर्ने नियम बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार कुनै पनि सूचना नै नदिई अस्ट्रेलिया सरकारले मुलुक छाड्नेलाई कडाई गर्न लागेको हो। कोरोना भाइरस संक्रमण नियन्त्रणको रणनीति अनुसार गत वर्षको मार्चदेखि अस्ट्रेलियाले आफ्ना नागरिकलाई विदेश जानबाट रोक्दै आएको छ भने यो प्रतिबन्ध यसअघि नै विदेशमा बस्दै आएका अस्ट्रेलियाली नागरिकमा भने लागू हुँदैन थियो। तर अहिले त्यस्ता मानिसले पनि मुलुक छाड्दा कारण देखाउनु पर्ने भएको छ। अस्ट्रेलियाली सीमामा रहेको कडाई अहिले विवादित बनेको छ भने आलोचकहरूले आगामी साताबाट लागू हुने गरी यो नियमले अस्ट्रेलियाका नागरिकलाई थप शास्ति हुने र अस्ट्रेलिया फर्किनेबाट रोक लगाउने समेत बताएका छन्। तर सरकारले भने कोरोना संक्रमण नियन्त्रणका लागि यस्तो नियम ल्याएको समेत बताएको छ भने अस्ट्रेलियाले यसअघि नै मुलुक आउने मानिसहरूका लागि विशेष कारण देखाउनु पर्ने र निश्चित साप्ताहिक संख्या तोकेको छ भने अस्ट्रेलियाको कोरोना नियन्त्रणको कदम विश्वकै सबैभन्दा कडा लकडाउन मध्ये एक रहेको बताइएको छ। विशेष गरी अस्ट्रेलियाबाट बाहिरिनेलाई थप कडाई गरिएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल निकट युवासँग नेपालले केन्द्रदेखि स्थानीय तहसम्मै पिपुल्स भोलिन्टियर पीपी गठन गर्ने भएको छ। नेपाल निकट युवा संघको केन्द्रीय पदाधिकारी बैठकले यही साउन वसन्तभित्रमा सबै प्रदेश भदौ 10 गतेभित्र सबै जिल्ला र भदौ वसन्तसम्म सबै स्थानीय तहमा पीपी गठन गर्ने निर्णय गरेको हो। अध्यक्ष नरेश कुमार शाहले शुक्रबार प्रेस विज्ञप्ति मार्फत केन्द्रीय पदाधिकारी बैठकको निर्णय सार्वजनिक गर्दै भनेका छन् सिङ्गो समाज दूषित बन्दैछ भने राजनीति र राजनीतिक कार्यकर्ताप्रति नकारात्मक धारणा विकास भइरहेको छ। यसको विरुद्ध पिपुल्स भोलिन्टियर परिचालन गर्ने निर्णय गरेको छ भन्दै बताइएको छ। पीपीलाई शिक्षा, स्वास्थ्य, सुशासन, वातावरण संरक्षण, उद्धार तथा राहतको कार्यमा परिचालन गरेको युवा संघले जनाएको छ। पार्टीको बैठकले पार्टीभित्र देखिएका समस्या र अन्तरसँग अध्यक्ष केपी
केपी शर्मा ओलीको व्यवहार र शैलीका कारण उत्पन्न भएको समेत निष्कर्ष समेत निकालेको छ। विशेष गरी माधव नेपाल पछि युवा संघले स्थानीय तहसम्म पिबी गठन गर्ने भएको छ। आउनुसा वर्गको समाचार तर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्य रामनारायण बिरालीले संविधान विरोधीहरू खुसी भएको र धर्मको नाममा राजतन्त्रको कुरा माग्न थालेको टिप्पणी समेत गरेका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिरालीले भने संविधान विरोधीहरू खुसी भए नेपाल विरोधीहरू नाच्न थाले। यही मौका छोपेर धर्मको नाममा मूर्ति चोरहरू राजतन्त्रका कुरा माग्न थाले भन्दै बताएका छन्। उनले संवैधानिक आयोगमा अघिल्लो सरकारले गरेको नियुक्ति बदर गर्न राष्ट्रिय सभाले निर्देशन दिनुपर्ने समेत बताएका छन् भने उनले भने अनुसार राष्ट्रिय सभा जस्तो गरिमामय सभाले भन्नुस् अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारबाहीमा राजनीतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा संविधानको बाटोमा फेरि कार्य गर्नु भनी निर्देशन दिन पनि सकौं। उनले सरकारलाई छिटोभन्दा छिटो वास्तविक गरिबीहरूलाई जग्गा छिटो वितरण गर्न पनि अनुरोध गरेका छन् भने वर्तमान सरकार मुलुक मारा र गरिब मारा हुन नहुने समेत उनले बताएका छन्। अनुसारको समाचार तर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्री उमेश श्रेष्ठले बीपी कार्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उनले छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने समेत प्रतिबद्धता जनाएका छन्। राज्यमन्त्री श्रेष्ठले भने बीपी कार्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा सरकारले छिट्टै सिनेट बैठक बोलाई छानबिन समितिले गठन गर्नेछ भने छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा दोषीमाथि कडा कारबाही हुन्छ। सिनेटको बैठकमा नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउने समेत उनको भनाइरहेको छ। राज्यमन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कारबाही गर्न छुट्टै अनुगमन इकाइ बनाउने पनि जानकारी दिएका छन् भने बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीहरूमाथि कारबाही गर्न नसकेको भन्दै सरकारले आलोचना समेत गरेका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य जनसंख्या मन्त्री राज्यमन्त्री खगराज अधिकारीले भ्रष्टहरूले स्वास्थ्य सेवा दिने संस्थाहरूमा समेत जरो गाडेर बस्दा पनि सरकार गम्भीर नभएको आरोप समेत लगाएका छन्। विशेष गरी बीपी प्रतिष्ठानमा अनियमितता गर्नेलाई कारबाही हुन्छ भन्दै राज्यमन्त्री उमेश श्रेष्ठले भनेका छन्। आउनुसा वर्गको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। ऊर्जा मन्त्री पम्पा भुसालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साकेलाई पनि राजीनामा दिएर सहयोग गर्न समेत आग्रह गरेकी थिइन् र उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा कार्यकारी निर्देशक साकेलाई बोलाएर राजीनामा माग गरेकी हुन्। यसबारेमा तपाईहरुलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौं। प्रधानमन्त्रीको निजी सचिवालयले भने साके हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन समेत दिएको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका थिए भने अघिल्लो कार्यकालको सम्पादनमा समेत आधारमा पुनः नियुक्त गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक आग्रह गरेका थिए। यानि कि कुलमान घिसिङ फेरि प्राधिकरणमा फर्किने सम्भावना देखिएको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, 2 दिनसम्म चलेको केन्द्रीय सदस्यहरूको बैठकले नेकपा एमालेको एकताका साथै सरकारमा सहभागिताबारे देखिएको अलमल अन्त्य गरेको माधव नेपाल समूहका नेताहरूले बताएका छन्। बुद्धनगरमा बसेको बैठकले सम्मानजनक एकताको पक्षमा उभिने निर्णय गरेको छ। यससँगै सरकारमा सहभागिताको च्याप्टर क्लोज भएको छ भने एकताको बल अब पार्टी अध्यक्ष केपी शर्मा ओलीको कोर्टमा पुगेको नेताहरूले बताएका छन्। पछिल्लो समय यो समूह अलमलमा रहँदा एमालेको एकता प्रक्रिया मात्रै नभएर शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद विस्तार समेत प्रभावित भएको थियो। सत्तारूढ गठबन्धनका नेताहरूले मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुको कारण माधव नेपाल समूहको अनिर्णय भएको समेत बताउँदै आएका थिए। नेपाल समूहले सम्मानजनक एकताको पक्षमा उभिएपछि सत्तारूढ गठबन्धनलाई मन्त्री परिषदलाई पूर्णता दिने बाटो खुलेको छ भने सरकारमा जाने बारेमा छलफल गर्न बैठक पनि बसेको थिएन, छलफल पनि भएको थिएन। हामी सत्तारूढ दल पनि होइनौं। बैठकपछि स्थायी कमिटी सदस्य रघुजी पन्तले भने एमालेका 26 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गरेका शेरबहादुर देउवा सर्वोच्च अदालत जाँदा नेपाल समूहका 23 सांसदले साथ दिएका थिए भने 28,000 को सर्वोच्चको फैसलापछि प्रधानमन्त्री भएका देउवाले 3 मा विश्वासको मत लिँदा माधव नेपाल सहित 22 सांसदले मत समेत दिएका थिए। त्यसैकारण प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल समूहलाई सरकारमा सहभागी गराउन चाहन्थे भने नेता नेपालले भने प्रश्न निर्णय दिन समेत सकेका थिएनन्। विशेष गरी सरकारको च्याप्टर क्लोज भएको छ भने एकताको बल अब केपी ओलीको कोर्टमा पुगेको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, चिकित्सा शिक्षा आयोगले सञ्चालन गरेको एमबीबीएस प्रवेश परीक्षामा धनुषाका आशिक झा सर्वोत्कृष्ट भएका छन्। आयोगले शुक्रबार सार्वजनिक गरेको नतिजामा आशिकले 200 पूर्णाङ्कमा 183 अङ्क प्राप्त गरेर सर्वोत्कृष्ट बनेका हुन् भने उत्कृष्ट भएपछि चिकित्सा शिक्षा अध्ययनका निम्ति सरकारले प्रदान गर्ने पूर्ण छात्रवृत्ति समेत प्राप्त गरेका छन्। एमबीबीएस प्रवेश परीक्षाका लागि देशभरिबाट 11,000 सहभागी विद्यार्थीहरूलाई उन्सिँदै आशिकले उत्कृष्ट हुन सफल भएका हुन्। सर्वोत्कृष्ट भएपछि आशिकले भने अनुसार सर्वोत्कृष्ट हुनुका लागि भन्दा पनि राम्रो अङ्क लिएर पास गर्ने सोचले धेरै मेहनत गरेको थिए, अब थप मेहनत गर्ने ऊर्जा मिलेको छ भन्दै उनले बताएका छन्। उहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल पछिले पार्टी एकतामै जोड दिएको छ। केन्द्रीय सदस्यहरूले 2 दिनसम्म चलेको बैठकले पार्टी एकताका लागि सजगताका साथ अगाडि बढ्ने समेत निर्णय गरेको हो। 27 मा भएको 10 बुँदे लगायतका सहमति कार्यान्वयन गर्दै एकताका आधार तयार गर्नुपर्ने पनि बैठकले निर्णय गरेको छ। नेता रघुजी पन्त भन्छन्, हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगताका साथ अघि बढ्न आवश्यक रहेको छ। यसबारे थप निर्णय गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिएको समेत नेता पन्तले जानकारी दिएका छन्। आफूहरूले छिटो एकता होस् भन्ने चाहेको भए पनि अविश्वास लगायतका कारण सम्भव भइरहेको छैन भन्दै उनले बताएका छन्। पार्टी एकताका लागि 10 बुँदे सहमति भएको र वार्ता चलिरहेको बेलामा माधव
माधव नेपाल लगायतका नेताहरूमाथि अनेकौं लाछना लगाउनु उचित नभएको भन्दै बैठकले दुःख समेत व्यक्त गरेको छ। विशेष गरी एकताका लागि सजगताका साथ अगाडि बढ्ने माधव नेपाल समूहले निर्णय गरेको छ। दर्शकवृन्द, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्।